나 슬슬 가렴. 레이어. 나의 프로젝트 뭐냐면 이 만약에 됐을 때 나의 프로젝트를 뭐네 아니 C 프로그래밍 맞음 아니 포인터를 뭐냐면 뭐지 내가 클래스 그남 C 프로그래 나 아직 그 리센스만 안 끼고 있으면 뭐냐 그지 포인터 스포츠 뭐 예점 아니 आज के पढ़् भादा खेल आज का क्लास में पोइंटर्स पोइंटर्स कसरी यूज करने पोइंटर को पोइंटर अटोमेटिक पढ़् पोइंटर्स टू पोइंटर्स भीज पढ़् हाई तुरू में हम के बुझ भादा खेल पोइंटर के हो अस्ते स्टूडेंट इसमें झुकिने गर्च पोइंटर्स धेरै अप्ठारो मान्छ क्या यह चैप्टर तर एकदम सिंपल छ पोइंटर के हो भन्दाखेरि जस्तै मसँग एउटा नर्मल भेरिएबल छ ठीक छ है यो भेरिएबलले केलाई स्टोर गरेको छ यो भेरिएबलले 5 लाई स्टोर गरेको छ अब भन्छ यो 5 केमा छ त यो ए मा छ हैन अब पोइंटर भनेको चाहिँ के हो भन्दाखेरि पोइंटर पोइंटर भनेको एउटा यस्तो भेरिएबल हो जुनले चाहिँ अर्को भेरिएबलको एड्रेस लाई के गर्छ होल्ड गरेर राख्छ पोइंटर यो भेरिएबल हो जिससे अर्क भेरिएबल को एड्रेस स्टोर कर जस्ते मेरे ये पोइंटर अभी के लिए डिनेट कर भादा खेल हाउ टू यूज पोइंटर में के रहे तो जस्ते मेरे ये पोइंटर एउटा भेरिएबल भयो यो मेरे ए भनेको नर्मल भेरिएबल भयो यो पोइंटर भेरिएबल भयो हेर्दा तो सेम छ नि त तर पोइंटर भेरिएबल को अगाडि जहिले पनि के लेख्नु पर्यो एस्ट्रिक लेख्नु पर्यो अब यो मेरे कस्तो खालको भेरिएबल भयो पोइंटर भेरिएबल भयो पोइंटर भेरिएबल भयो पोइंटर भेरिएबल को डेफिनेसन्स के थियो भन्दाखेरि यो भेरिएबल ले जहिले पनि के गर्छ अर्को कुनै पनि नर्मल भेरिएबल को एड्रेस लाई होल्ड गर्ने काम गर्छ नर्मल भेरिएबल ले के गर्छ कुनै पनि डेटाहरुलाई स्टोर गर्छ भने पोइंटर भेरिएबल ले के गर्छ त कुनै पनि भेरिएबल को एड्रेस लाई स्टोर गर्छ अब पोइंटर भेरिएबल लाई कसरी डिक्लेयर गर्ने भन्दाखेरि यसरी यो यसरी हामीले के गर्नु पर्यो पोइंटर भेरिएबल लाई हामीले डिक्लेयर गर्नु पर्यो है अब यसरी डिक्लेयर गरिसकेपछि अब मलाई यो अब यहाँनिर पोइंटर भेरिएबललाई डिक्लेयर यसरी गर्ने तर अब यसको तल लेख्दाखेरि चाहिँ हामीले पी नै लेख्छौँ के स्ट्रिक्ट लेखिराख्नु पर्दैन यसलाई युज गर्दाखेरि चाहिँ हामीले पी नै लेख्छौँ है यसरी स्ट्रिक्ट लेख्नु पर्दैन अब पीमा तिमीले कहिले पनि यो 5 लेख्नु पाइँदैन क्या 1, 2, 3, 4, 5 लेख्नु पाइँदैन किनभने त्यसको डेफिनेसन्सले के भनेको छ पोइन्टरले जहिले पनि अर्को भेरिएबलको केलाई स्टोर गर्छ एड्रेसलाई भनेपछि यहाँनिर ए लेख्ने अनि एन लेख्ने के भयो त यो भनेको के हो त यो ए को एड्रेसलाई चाहिँ यसले स्टोर गर्छ भन्नु खोजेको चाहिँ स्क्यानेटमा हामीले एन एन पर्सेन्ट दिन्थ्यौँ नि यो हजुर अब भन्नु न एड्रेस भनेको जस्तै तपाईँको यो मेमोरी हुन्छ नि होइन तपाईँको जस्तै तपाईँले जस्तै ए इक्वल 5 हान्नुभयो नि यो 5 कहाँ गएर चाहिँ कहाँ कुन ठाउँमा गएर चाहिँ बसिरहेको छ त कहीँ न कहीँ त गएर बसिरहेको छ नि त हो त्यो चाहिँ एड्रेस हो क्या कुन चाहिँ एड्रेसमा गएर बसिरहेको छ बुझ्नुभयो त्यसले चाहिँ अब यो अहिले त भे यो तपाईँले 5 त एमा बसेको तर ए त कहीँ न कहीँ छ नि त यो ए त कहीँ न कहीँ छ नि त यसको त एड्रेस त छ नि त त्यो एड्रेस चाहिँ कहाँ हो त त्यो एड्रेसलाई चाहिँ पीले राख्छ क्या पोइन्टरले राख्छ क्या यो है ल अब यसको एक्जाम्पल हेरौँ ल कसरी काम गर्छ यहाँ हेरौँ है एक्जाम्पल जस्तै मसँग एउटा हजुर होइन सी पोइन्टर होइन पोइन्टर भनेको जस्तै तपाईँले यस्तो भयो क्या ए लेख्नुभयो नि होइन हामीले हामीले के गर्छौँ नर्मल पढ्दाखेरि कसरी पढ्छौँ यहाँनिर इन्टर भ्यालु अफ ए भनेर हामी हान्थ्यौँ यहाँनिर यसरी अनि स्क्यानेप लिँदाखेरि के हुन्छ भन्दाखेरि पर्सेन्टेज डी गरेर हामी के गर्थ्यौँ एन लेख्थ्यौँ कि लेख्दैनथ्यौँ ओ यो भनेको एड्रेस हो क्या एनले केलाई जनाउँछ यो यसले चाहिँ एउटा एड्रेसमा लगेर राख्छ एउटा ठाउँमा जाने अनि त्यहाँनिर राख्ने भनेको यो हामीले न लिएको नम्बर चाहिँ एमा स्टोर हुन्छ त्यो ए चाहिँ कहाँनिर छ त एउटा यो एड्रेसमा गएर चाहिँ बस्ने हो क्या अहिले हामी त्यसको बारेमा पनि हेर्छौँ ल बुझ्नुभयो अनि पोइन्टरलाई जस्तै यहाँ हेर्नु है त सजिलो छ जस्तै मैले एको भ्यालु मैले 5 हालेँ है
अब यहाँनिर के गर्नु पर्यो भन्दाखेरि, जस्तै मैले एउटा नर्मल पोइन्टर भेरिएबल बनाएँ, ठिक छ है। पोइन्टर भेरिएबल बनाउनुको लागि हामीले जहिले पनि के गर्नु पर्यो, अगाडि एस्ट्रिक हाल्नु पर्यो। यसरी हामीले पोइन्टर भेरिएबललाई के गर्छौँ, डिक्लेयर गरिन्छ। अब यो पीमा के जान्छ त, पीमा तपाईँले यसरी फाइभ लेख्नु पाइँदैन। पोइन्टरको डेफिनेसन्स के छ, पोइन्टरले कुनै पनि अर्को भेरिएबलको केलाई स्टोर गर्छ, एड्रेसलाई स्टोर गर्छ भनेको छ। भनेपछि फाइभ केमा छ, एमा छ। अब यो एको एक ए कहाँनिर छ भन्दाखेरि यो एड्रेसमा छ क्या, यसले यो एड्रेसमा लगेर राख्छ है। बुझ्नुभयो कि भएन? जस्तै यहाँ हेरौँ है त, यहाँ हेरौँ। जस्तै यो भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै इक्जाम्पलको लागि हामी के बुझौँ भन्दाखेरि, मसँग यहाँनिर एउटा एड्रेस 100 छ, 1000 छ, अर्को 1002 छ, अर्को 1004 छ है त, यो तिनवटा एड्रेस भयो। जस्तै मैले एको भ्यालु हालेँ, एको भ्यालु हालिसकेपछि ए इक्वल मैले फाइभ हालेँ भने फाइभ कहाँ छ त, एमा छ। तर ए कहाँ छ भन्दाखेरि यो एड्रेसमा छ क्या, बुझ्यो नि, 100मा। र यसरी बस्छ है। ल अब मलाई यहाँनिर एको भ्यालुलाई प्रिन्ट गरेर हेर्नु पऱ्यो भने एड्रेसमा है, यहाँनिर प्रिन्ट गरेर हेर्नु पऱ्यो भने अब हामी के गर्न सक्छौँ, एको एड्रेसलाई हेरौँ है त। एड्रेस अफ एज पर्सेन्टेज पर्सेन्टेज डी, अनि हामीले के गर्छौँ भन्दाखेरि एको एड्रेस कहाँनिर छ त, पीमा हो कि होइन, यो पीमा के छ नि त, एको एड्रेस हो कि होइन, यो पीमा चाहिँ एको एड्रेस बसेको छ कि छैन। अब हामीले यसरी हेरि, अब यसको आउटपुट हेऱ्यौँ भने हाम्रो के आउटपुट आउँछ, यहाँ मैले रन गराएँ भने फाइभ आउँदैन, कहाँ फाइभ आउँछ हौ, कति आयो त, 6356678 यति आयो। यो चाहिँ यसको एड्रेस, यो एड्रेसमा चाहिँ के बसेको छ त, ए बसेको छ। अब यो एड्रेस फाइभ आउने होइन नि त, फाइभ एमा बसेको छ, तर ए चाहिँ फाइभ चाहिँ एको भ्यालु हो, फाइभ एमा बसेको छ, तर ए चाहिँ कहाँनिर गएर बसेको छ, कुन चाहिँ एड्रेसमा भन्दाखेरि एको एड्रेसलाई चाहिँ हामीले यहाँ राखेको हो क्या पोइन्टरमा। र यति भयो है। अब यो एड्रेसमा चाहिँ के कुन चाहिँ भ्यालु छ भनेर मलाई देखाउनु पऱ्यो भने है त, यो एड्रेसमा चाहिँ कुन चाहिँ भ्यालु छ भनेर देखाउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, प्रिन्टेड होइन, भ्यालु अफ एज हाम्रो इन्टिजरमा छ पर्सेन्टेज डी। अब मलाई एड्रेसको थ्रुदेखि देखाउनु पऱ्यो, ए डाइरेक्ट ए होइन, मलाई एड्रेसको थ्रुदेखि देखाउनु पऱ्यो। मान्छे पी लेख्यो भने त पीमा के देखाउँछ त, पीभित्र के छ त, एको एड्रेस छ। मलाई पीभित्रको, मलाई पीभित्रको भ्यालु चाहिँ देखाउनु छ भने मैले यहाँनिर के लेख्नु पऱ्यो, एस्ट्रिक पी लेख्नु पऱ्यो है। एस्ट्रिक पी लेख्यो भने चाहिँ पीमा भएको भ्यालु देखाउँछ, पी मात्रै लेख्यो भने चाहिँ पीमा एड्रेस देखाउँछ है त। जस्तै मैले यसलाई अब रन गराएँ भने मेरो आउटपुट के आयो, एड्रेस के रहेछ त, यो भ्यालु अफ एज फाइभ भनेर आयो। भनेपछि यो एड्रेसमा कुन चाहिँ भ्यालु बसेको रहेछ, फाइभ बसेको रहेछ। ए कहाँनिर बसेको रहेछ, यो एड्रेसमा बसेको रहेछ है। एक दुईवटा हजुर, एड्रेस भयो, यो एन पर्सेन्ट एस्ट्रिक भनेको चाहिँ एउटा पोइन्टर भेरिएबल हो क्या। डेफिनेसन्सले के भनेको छ, पोइन्टर भेरिएबलले जहिले पनि अर्को भेरिएबलको एड्रेसलाई होल्ड गर्छ, न कि यसले कुनै पनि अर्को नम्बरलाई कहिले, यसले नम्बरलाई कहिले पनि स्टोर गर्दैन क्या, यसले जहिले पनि पोइन्टर भेरिएबलले एड्रेसलाई स्टोर गर्छ। भनेपछि यो तपाईँले यहाँनिर तपाईँले फाइभ दिनु खोज्नुभयो भने यहाँ रङ हुन्छ, यो इरर आउँछ यहाँनिर, ए जे पाइ यहाँनिर एड्रेस अफ एज सिक्स, यहाँ इरर आइस, देख्नुभयो, यो चल्नु छोड्यो मेरो। यसरी कहिले पनि लिँदैन, पोइन्टर भेरिएबलले जहिले पनि के लिन्छ त, कुनै अर्को भेरिएबलको एड्रेस लिन्छ। जस्तै एक्जाम्पल हामी के लिऊँ भन्दाखेरि, जस्तै मैले फ्लोटमा मैले बी छ, बीको भ्यालु 2.5 छ, यसलाई अब मैले अर्को पोइन्टरमा स्टोर गर्नुको लागि मैले अर्को पोइन्टर बनाउनु पऱ्यो। जस्तै मैले केलाई कसको एड्रेसलाई स्टोर गर्नु लागेको छु, बीको। भनेपछि बीको डेटा टाइप के छ, फ्लोट छ भने हामीले यो पोइन्टर पनि केमा बनाउनु पऱ्यो, फ्लोटमै बनाउनु पऱ्यो। पी वान भनेर मैले बनाएँ है त, पोइन्टर वान है। जस्तै मैले यसलाई पोइन्टर वान भनौँ, यसलाई पोइन्टर टू भनौँ है त, जी यो पी वान भयो, सजिलो हुन्छ काम गर्नु, यसलाई पनि यस्तो भनिदिउँ।
अब मलाई b को भ्यालुलाई स्टोर गर्नु छ भने के गर्नु पर्यो त हजुर p1 p1 नै हो नि यो यो यही नै हो नि यो p1 मात्रैले के गर्छ त यहाँ p1 मा के छ हेर त a को एड्रेस छ भने स्ट्रिक्ट p1 ले के गर्छ a को भ्यालु देखाउँछ क्या यहाँ भएको एड्रेस को भ्यालु देखाउँछ जस्तै अब हामीले जस्तै यो फ्लोट अब मेरो p2 भयो p2 मा के स्टोर गर्ने त p2 ले के लिन्छ p2 ले के लिन्छ के को एड्रेस b को एड्रेस हो के न b को एड्रेस लिन्छ अब मलाई b को एड्रेस देखाउनु पर्यो भने के हुन्छ त यहाँ नेर प्रिन्ट एफ हैन एड्रेस अफ b इज कति हुन्छ त अब टर्बो c हरु युज यु यु युज गर्दा पनि हुन्छ है परसेंटेज यु युज गर्दा पनि हुन्छ कहिलेकाही d ले के गर्छ त्यो d भनेको डेसिमल भ्यालु देखाउँछ अनसाइन्ड भ्यालु भनेको चाहिँ यु l ले चाहिँ माइनस मा पनि उयो देखाउँछ के यु लेख्दा पनि हुन्छ डी लेख्दा पनि भयो अनि हामीले के के यु भनेको अनसाइन्ड भ्यालु हो अनि अब हामीलाई के को भ्यालु देखाउनु पर्छ के को एड्रेस देखाउनु पर्ने छ बी को एड्रेस केमा स्टोर भएको छ अनि त बी को एड्रेस केमा स्टोर भएको छ p2 हो अनि मैले p यहाँ p2 लेखे भने के हुन्छ यहाँ स्ल्यास एन पनि हुन्छ अब पी को एड्रेस पनि यसले के देखाउँछ बी को एड्रेस यहाँ ए यसमा भएको रहेछ बी केमा छ त यसमा है अब यहाँनिर दुइटाको डिफरेन्स कति छ 4 हो अब यो घट्दै घट्दै जान्छ किन 4 भन्दाखेरि जस्तै सपोज मैले यहाँनिर सपोज इक्जाम्पलको लागि यहाँ हेरौँ है त मैले एउटा ए भन्ने भेरिएबल बनाएँ ए भनेको इन्टिजरमा हो सपोज इक्जाम्पलको लागि यसको एड्रेस 1000 छ अरे होइन मैले सेकेन्ड भेरिएबल बी भनेर बनाएँ अब यसको एड्रेस कति हुन्छ त इन्टको साइज कति हो 2 bytes हो कि होइन यसको साइज 2 bytes हो भनेपछि दुई दुईको फरक आउँछ क्या भनेपछि यो कति भयो त यो जति छ त्यसमा 2 घटाउँदा कति कति हुन्छ 9098 यति हुन्छ अब इन्ट अब मैले अर्को भेरिएबल फ्लोट सी बनाएँ भने फ्लोटको कति हुन्छ त साइज 4 byte हो भनेपछि अब यहाँ 4 घट्छ क्या 90 कति हुन्छ 94 यति हुन्छ ए 1094 यसरी हुन्छ है यो साइज यसरी घट्छ जस्तै यो साइज भनेको के हो त सुरुमा इन्ट छ यसले एउटा एउटा यो ल्यायो होइन एउटा एड्रेस देखायो अनि अर्को पालि हाम्रो के छ फ्लोट छ भनेपछि मेरो कति हो त फ्लोटको साइज 4 byte छ 4 घट्यो है ल अब यो यसको मलाई भ्यालु देखाउनु पर्यो भने बीको भ्यालु देखाउनु पर्यो भने के छ प्रिन्ट एफ भ्यालु अफ बी इज पर्सेन्टेज कति हो पर्सेन्टेज एफ होइन अनि के के देखाउनु पर्यो एफ अनि के देखाउनु पर्यो p2 ले के देखाउँछ p2 ले एड्रेस देखाउँछ भने स्ट्रिक्ट p2 ले के देखाउँछ त्यसको भ्यालु देखाउँछ है त ल बुझ्नुभयो नि 2.5 देखा अब यो डेसिमल पोइन्ट मलाई दुइटा मात्रै चाहियो भने त के छ यहाँ पर्सेन्टेजको बिचमा 0.2 लेखिदिने भइहाल्यो है हजुर अब यहाँ हुन्छ भयो नि त हुन्छ यु लेख्दा पनि भयो डी लेख्दा पनि भयो जस्तै तपाईँले टर्बो सी युज गर्नुभएको छ भने चाहिँ यु युज गर्नु क्या डीमा चाहिँ तपाईँको त्यो माइनसमा पनि देखाउँछ क्या भ्यालुहरू अनि यु अनसाइन भ्यालु चाहियो टर्बो सी युज गरेको छ भने चाहिँ त्यो कम्पाइलरमा डिपेन्ड हुन्छ है र यति बुझ्नुभयो नि है जस्तै अब मैले एउटा क्यारेक्टर पनि बनाएँ जस्तै मैले एउटा क्यारेक्टर सी भनेर बनाएँ यसको भ्यालु मैले यहाँनिर होइन एउटा मैले यसको भ्यालु ए भनेर दिएँ अब यसलाई पनि स्टोर गर्नु पऱ्यो एउटा पोइन्टरमा भनेपछि मलाई अर्को पोइन्टर बनाउनु पऱ्यो कस्तो खालको पोइन्टर बनाउनु पऱ्यो क्यारेक्टर हो कि होइन p3 भन्ने अब p3 के जान्छ त p3 के जान्छ सी को एड्रेस जान्छ एड्रेस भनेको यहाँ पछि सीको साइज कति हो यसलाई कपी गरौँ क्यारेक्टरको 1 byte हो 1 byte भन्ने कति डिफ्रेन्स आउँछ 1 difference आउँछ है अब जस्तै यो भ्यालु अफ सी
सी भनेको यहाँनिर हाम्रो के हुन्छ पर्सेन्टेज सी है यो युज गर्ने एमबी भयो चाहिँ यहाँ आयो अन्त 16 छ अनि 16 पछि कति आयो 15 आयो यो डेटा टाइप अनुसार यो चेन्ज हुँदै जान्छ है प्यानल अफ सी र यति बुझ्यो कसरी पोइन्टर मेन बुझ्नुपर्ने भनेको यति हो पोइन्टरमा पोइन्टरमा चाहिँ यति बुझ्नु पऱ्यो यो कसरी चाहिँ पोइन्टरको भ्यालुहरू स्टोर भएर बस्छ यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है बुझ्नु भयो नि है अब पोइन्टर किन युज गर्ने भन्दाखेरि पोइन्टर किन युज गर्ने भन्दाखेरि यहाँ हेरौँ है त पोइन्टरले जहिले पनि केलाई जनाउँछ एड्रेसलाई जनाउँछ कि जनाउँदैन हो कि न अब हेर पोइन्टर किन युज गर्ने भन्दाखेरि अब मान्छेको दिमागमा के आउँछ भन्दाखेरि स्टुडेन्टको दिमागमा यो कुरा त नर्मली पनि भइरहेको छ भने पोइन्टर किन युज गर्ने हो कि न नर्मली पनि भइरहेको छ नि त यो नगरी पनि त ए प्लस बी इज इक्वल टु सी हुन्छ भने किन यो गर्ने भन्दाखेरि जस्तै यता हेर्नु है त जस्तै यो मान्छे यो राम छ यो रामले के गर्यो भन्दाखेरि यहाँनिर श्याम छ यो रामले यो श्यामलाई खाना खानु बोलायो घरमा ठिक छ उसको घरमा के गर्यो त उसले खाना खानु बोलायो अरे है त यो रामलाई यो श्यामलाई उसले खाना खानु बोलायो अरे अब श्याम उसलाई निम्तो दियो खाना खाने निम्तो दियो अब श्यामलाई अब श्याम बेलुकाको खाना खानु निम्तो दियो अब श्याम बेलुका उसको घरमा आउँछ तर रामको एड्रेस श्यामलाई थाहा छैन हो कि रामको एड्रेस थाहा छैन अब एड्रेस थाहा छैन भने ऊ आउँछ अब ऊ सोध्दै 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 गरेर आउँछ तर आउन त आइपुग्छ नि त उसलाई टाइम लाग्यो नि त तर यदि श्यामलाई उसको एड्रेस थाहा भइदिएको भए काहीँ कसलाई नसोधी सिधा आइ आउँथ्यो हो कि सिधा उसको घरमा आउँथ्यो किनभने उसको एड्रेस थाहा छ भने चाहिँ पोइन्टर युज गर्दाखेरि के भयो त हाम्रो एप्लिकेसन्स के भयो फास्ट भयो क्या बुझ्यो यहाँ के भयो भने सिधा हाम्रो एप्लिकेसन्स के हो फास्ट भयो अब किनभने डाइरेक्ट हामीलाई उसको एड्रेस थाहा छ यो भेरिएबलको एड्रेस यो भेरिएबलको एड्रेस यो होइन अब हुन त अहिले हाम्रो यो कम्प्युटरमा त्यस्तो फास्ट त देख्दैन तर पनि यसले के गर्छ इन्टरनली फास्ट भइरहेको हुन्छ क्या हाम्रो प्रोसेसिङहरू पोइन्टर युज तर प्रायः जहाँसम्म लाग्छ मलाई यो पोइन्टर भनेको सीमा मात्रै छ अरू ल्याङ्ग्वेजमा यो पोइन्टर छैन होला सी सी प्लस प्लसतिर होला होइन तर अरू ल्याङ्ग्वेजतिर यो पोइन्टर छैन है ल यहाँ हेरौँ है जस्तै मलाई दुईवटा नम्बर जोडौँ तर पोइन्टर युज गरेर जोडौँ है त बुझ्नुभयो दुईवटा नम्बरलाई जोडौँ तर अहिले पालि के हो त पोइन्टर युज गरेर जोडौँ है त जस्तै मसँग दुईवटा नम्बर छ ए बी अनि यहाँनिर सी ठिक छ अब हामी यहाँनिर के गर्छौँ इन्टर भ्यालु अफ जस्तै सी ए हामी यहाँनिर इन्टर भ्यालु अफ म सँगै लेख्छु ल एन बी भन्छौँ अनि यहाँनिर के गर्छौँ त स्क्यानअप गर्छौँ अनि यहाँ पर्सेन्टेज टी पर्सेन्टेज जी एनए एनबी दुइटा भ्यालु लिउँ हामीले यो है यहाँनिर हामीले यो दुइटा भ्यालु लिउँ अब के गरौँ भन्दाखेरि जस्तै दुइटा भेरिएबल स्टोर गर्नुको लागि हामीले के चाह्यो त एउटा एको लागि पोइन्टर चाहियो एउटा बीको लागि पोइन्टर चाहियो म पी टू भनेर एउटा पोइन्टर बनाउँछु भयो नि है बुझ्नु भयो नि है हजुर कुनमा कमा हुँदैन यो यो स्पेस केमा त्यसमा मिल्छ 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 जसरी गर्दा पनि यहाँ कमा दिँदा पनि मिल्छ ल अब जस्तै पी वानमा के गयो त अब पी वानमा के जान्छ एको भ्यालु होइन जस्तै म यहाँ अझै सजिलो बनाइदिन्छु ल जस्तै हामीले यहाँनिर एमा हामीले के राख्यौँ हेर्नु त फाइभ हाल्यौँ होइन बीमा हामीले कति गऱ्यौँ सिक्स हाल्यौँ अब के गर्नु पऱ्यो त यो एमा के लानु पऱ्यो भने चाहिँ पी वान हाम्रो कहाँनिर गएर बस्यो त पी वानमा के जान्छ त ए गएर बस्यो पी टूमा हाम्रो के गएर बस्यो बीको भ्यालु बस्यो अब सीमा हामीले जोड्नु पऱ्यो ठिक छ है सीमा मलाई दुइटा भ्यालुलाई जोड्नु पऱ्यो लेट दियो यो इक्वल मैले अहिले यहाँ अन्डरस्कोर दिएँ है त यहाँनिर हामीले भ्यालु भर्नुपर्ने हुन्छ अनि हामी के गर्छौँ यहाँ प्रिन्टएफ सीको भ्यालु देखाउँछौँ रिजल्ट इज पर्सेन्टेज डी होइन अनि यहाँ सी देखाउँछौँ ल अब हामीले यहाँनिर भर्नु पऱ्यो
अनि अब यहाँनिर पोइन्टरको थ्रुदेखि भर्दाखेरि जस्तै मैले यहाँनिर पी वान र पी टू लेखेँ भने के हुन्छ के भयो त पी वानमा के छ पी वानमा के छ पी वानमा के छ एको एड्रेस छ पी टूमा बीको एड्रेस छ यसले त पी वानको एड्रेस छ पी टूको एड्रेसलाई चाहिँ जोड्नु लागेको छ क्या मलाई पी वानको एड्रेस होइन मलाई त्यसको त्यहाँ भएको भ्यालुलाई चाहिँ जोड्नु छ भनेपछि के गर्नु पऱ्यो यहाँ बुझ्नुभयो नि केमा ल भयो यति बुझ्यो अब यसलाई रन गरायौँ भने हाम्रो एन्सर्स कति आउनु पऱ्यो 11 आयो र यो चाहिँ हामीले पोइन्टरको थ्रुदेखि हामीले कसरी यसलाई काम गर्न सकिन्छ बस यति हो क्या पोइन्टरमा बुझ्नुपर्ने भनेको कुरा कसरी काम गर्छ होइन कसरी स्टोर हुन्छ त्यो हेऱ्यौँ भने हामीले जे पनि गर्न सकिहाल्यौँ बुझ्यो है यति ल अब अर्को हाम्रो अर्को पोइन्टर अर्को उसमा जाउँ है यो हाउ टु युज पोइन्टर बुझ्यो नि होइन कसरी पोइन्टरलाई युज गर्ने ल अब अर्को छ यो पोइन्टर अर्थमेटिक भन्ने चाहिँ त पोइन्टर अर्थमेटिकमा हाम्रो के छ भन्दाखेरि दुइटा अपरेटर छ एउटा प्लस प्लस भन्ने छ एउटा माइनस माइनस भन्ने छ जुन चाहिँ हामीले पहिला युनिरी अपरेटर्समा पनि हेरिसकेको छौँ यो तर यो पोइन्टरको केसमा प्लस प्लसले के गर्छ भन्दाखेरि जस्तै यहाँनिर एउटा घर छ है यो अर्को घर छ अनि यहाँनिर अर्को घर छ अनि यहाँनिर अर्को घर छ मसँग यहाँनिर कतिवटा घर छ चारवटा घर छ यो घरको एड्रेस भनेको जस्तै यो घर घर हरेक घरको एड्रेस हुन्छ नि त घर नम्बर हो कि न यो घरको नम्बर एक छ यो घरको नम्बर दुई छ यो घरको नम्बर तिन यो घरको नम्बर चार अरे ठिक छ यसरी बसेको छ अरे एक्जाम्पल हेर है त अब जस्तै यो मान्छे भनेको एउटा डेटा भयो यो मान्छे यो घरमा छ भने मैले जस्तै यो मान्छेलाई मैले प्लस प्लस गरेँ भने अब मेरो यो यो मान्छेको भ्यालु चाहिँ बढ्ने होइन यो एड्रेस चाहिँ एकले जम्प गर्छ प्लस प्लस भनेको यो एड्रेसमा गयो बुझेको बुझेन प्लस प्लसले एक एड्रेस जम्प गर्छ कि गर्दैन भनेपछि यो एड्रेसदेखि यो मान्छे कहाँ गयो त यो एड्रेसमा गयो क्या अब बुझ्यो है अब मैले फेरि त्यो मान्छे यहाँ पुग्यो फेरि त्यो एड्रेसलाई प्लस प्लस गऱ्यो भने कहाँ पुग्यो त फेरि त्यो मान्छे यहाँ पुग्यो तर मलाई के गर्नु छ भन्दाखेरि यो मान्छे यहाँनिर छ यो मान्छेलाई मलाई के गर्नु छ भन्दाखेरि यहाँ पुगाउनु छ भने के गर्ने त कति प्लस गर्नु पऱ्यो त दुई हो दुई जोड्दाखेरि अनि प्लस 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 भनेको कति जस्तै यो एड्रेस अरे एक्स इक्वल एक्स प्लस मैले दुई गरेँ भने कहाँ पुगेँ त यो एड्रेसमा पुगेका है ल एकपल्ट यसको एक्जाम्पल पनि हेरौँ ल 7 मिनट बाँकी छ त्यसमा यो हामी सकिहालौँ ल ल सपोज यहाँ अब यसको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि यो एरेमा काम गरौँ है त हेरौँ है त जस्तै मसँग एउटा भेरिएबल छ ठिक छ है एउटा कुनै भेरिएबल छ एउटा भ्यार भनेर दिउँ मैले यसरी दिएँ खाली भ्यार है एरेलाई यसरी डिनोट गर्दा पनि भयो अनि इक्वल एरेलाई जहिले पनि इनिसियलाइज गर्दाखेरि यसरी हामी इनिसियलाइज गर्न सकिन्छ है त जस्तै एरेको जिरो पोजिसन्समा मैले कति दिएँ कति दिने ल 10 दिएँ सेकेन्ड पोजिसन्समा मैले 100 दिएँ थर्ड पोजिसन्समा हामीले कति दिउँ 200 दिउँ है अब जस्तै एउटा भेरिएबललाई मैले यहाँनिर डिक्लेयर गरेँ अनि एउटा पोइन्टरलाई पनि यहाँनिर पोइन्टरलाई पनि यहाँनिर डिक्लेयर गर्छु है स्ट्रिक्ट पी ठिक छ अब अब हामीले पहिलो चिज जस्तै जस्तै हामीले अघि के गर्थ्यौँ इन्ट ए इक्वल फाइभ थियो होइन अनि पोइन्टमा हामीले यो राख्दाखेरि के गरेको थियौँ त पी इक्वल ए गरेको थियौँ एन्ड ए यस्तो गरेको थियौँ अघि अघि यो गरेको थियौँ नि तर यो पालि हाम्रो के छ त यो ए होइन हामीलाई यो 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 चिज हो जस्तै यसलाई ए बनाइदिउँ है त ल कन्फ्युज नहोस् भनेर ल यसलाई ए बनाइदिउँ यो पालि मेरो नर्मल ए होइन मेरो कस्तो खालको ए छ त पोइन्टरवाला ए छ नर्मल एमा हामी यो गर्थ्यौँ हो कि होइन यो गर्थ्यौँ होइन अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हामीले सिधा यसरी गर्दा पनि भयो क्या सिधा यो ए दियो भने पनि काम गरिहाल्छ भनेपछि यसले के गर्छ त पोइन्टरले यो के गर्छ यसको एड्रेसलाई लिन्छ अनि यसले के गर्छ भन्दाखेरि यो जहिले पनि सुरुमा के बस्छ त जिरो नम्बरको भ्यालुको एड्रेस चाहिँ यो पीमा बस्छ क्या जिरो नम्बर पोजिसन्सको उयो भ्यालु छ नि
त्यसको एड्रेस चाहिँ यहाँ पीमा बस्छ, अर्को बस्दैन है त, बुझियो? के पनि फरक छैन, एरेको केसमा चाहिँ यतिकै ए दिँदा पनि आफै लिन्छ क्या, ए मात्रै दिँदा पनि आफै काम गरिहाल्छ क्या, त्यो दिँदा पनि भयो नदिँदा पनि भयो होइन, त्यसले काम गर्नुपर्ने हो पोइन्ट अँ उसमा चाहिँ, यो पोइन्टरको एरेको केसमा चाहिँ हाम्रो त्यसले काम गर्छ, बुझ्नुभयो नि है यति? ल अब के गरौँ भन्दाखेरि मलाई यो भ्यालुलाई अब जस्तै यता हेर्नु है त, यो यसले के भयो त, यो कसरी बस्यो भन्दाखेरि जस्तै हाम्रो भ्यालु यो बक्स यसरी बनियो, मैले एरे बनाउनु साथ यसरी बनियो ठिक छ, अनि यहाँनिर तिनवटा भ्यालु छ, यो कम्प्युटरमा हाम्रो कसरी बस्यो भन्दा इमेजिन गरौँ, जस्तै मेरो तिनवटा कोठा बन्यो तिनवटा नम्बरको लागि, पहिलो नम्बर कहाँ बस्यो भन्दाखेरि कति थियो 10, 100 अनि 200 है त, 10 कहाँ बस्यो त, 10 हाम्रो यहाँ बस्यो, 100 यहाँनिर बस्यो, 200 यहाँनिर बस्यो। अब हामी यो भनेको मेरो ए हो कि होइन, बुझ्नुभयो? अब मैले यो पोइन्टर इक्वल यो ए गरेँ भने के हुन्छ भन्दाखेरि यसको एड्रेस चाहिँ यो जुन छ नि यसको एड्रेस, सपोज यसको एड्रेस भनेको चाहिँ 100 अरे, यसको एड्रेस चाहिँ कहाँ बस्छ त पीमा बस्छ क्या, यसको मात्रै बस्छ, भनेपछि अब मैले यो एमा आउटपुट देखाउनु पऱ्यो भने यसको मात्रै देखिन्छ, अब मलाई यसको पनि आउटपुट देखाउनु पऱ्यो यसको पनि देखाउनु पऱ्यो भने के गर्नु पऱ्यो त, यो पोइन्टरलाई एक एक, यो पोइन्टरमा त एड्रेस बस्ने हो नि त, यो पोइन्टरमा त एको एड्रेस बसेको छ नि त, अब मैले पोइन्टरलाई प्लस प्लस गरेँ भने कहाँ पुग्छ त, त्यो पोइन्टर यहाँ पुग्छ, यहाँ हेरौँ है त, यसको यसको यहाँनिर हेरौँ है, सिम्पल पाराले हेरौँ ल, यहाँ ल यो भयो है। अब यहाँनिर मैले जस्तै प्रिन्ट एफमा मैले जस्तै एड्रेस अफ के छ हाम्रो ए है, एड्रेस अफ ए 0 होइन, यसलाई सेन्ड पनि दिउँ ल, ए इच कति हो त पर्सेन्टेज डी, अनि यहाँ यसलाई सेन्ड दिउँ, हाम्रो केमा बसेको छ त यसको एड्रेस पीमा हो कि होइन, पीमा बसेको छ कि छैन, जस्तै यसलाई अब हामीले के भयो यहाँ यो, जस्तै यसलाई अब हामीले रन गरायौँ भने के देखिन्छ त, एउटा एड्रेस आयो, P0 को एड्रेस कति रहेछ त, यो रहेछ। अब P0 मा के चाहिँ भ्यालु रहेछ भनेर त्यो भ्यालु हामीले हेर्नु पऱ्यौँ भने के गर्नु पऱ्यो त, यहाँ यहाँ जाने होइन, अब त्यो त्यसको भ्यालु हेर्नु पऱ्यो भने भ्यालु अफ A0 इज पर्सेन्टेज डी, यहाँ के गर्नु पऱ्यो स्ट्रिक्ट, हामीले यो गऱ्यौँ भने हाम्रो के देखाउँछ त, कुन भ्यालु देखाउँछ त, 10 देखा है, बुझ्नुभयो नि, किनभने अरू अरू भ्यालुहरू यसले देखाउँदैन, जहिले पनि यो भ्यालु चाहिँ कहाँ गएर बस्छ त, पहिलो भ्यालु चाहिँ हाम्रो कहाँ गएर बस्छ, यो यो एड्रेसमा गएर बस्छ। अब मलाई यो एड्रेसमा मुभ हुनु छ, यो एड्रेसमा मुभ हुनुको लागि अब के गर्नु पऱ्यो त हामीले, अब यहाँ तल जाने, अब म पोइन्टरलाई यहाँनिर जान्छु, यहाँनिर गएर हामीले के गर्नु पऱ्यो त, पोइन्टर भनेको पी हो, पोइन्टरलाई मैले प्लस प्लस गरिदिएँ, पोइन्टरलाई प्लस प्लस गर्ने साथ कहाँ जान्छ त, यो एड्रेसमा थियो, अब यो भनेको पोइन्टर प्लस प्लस हुने भनेको 101 हुने होइन, यो चाहिँ अब यो एड्रेसमा जान्छ, यो एड्रेसमा पुग्यो, अब यहाँ पुग्यो है त, अब यो एड्रेसमा के भ्यालु छ त्यो देखाम अब है, यसलाई म यसलाई कपी गरिदिन्छु, यसलाई कपी गरेँ है, जस्तै एड्रेस अफ A1 को भ्यालु अब त्यो A1 को लोकेसन्समा पुग्यो, कति छ त, यहाँ बाँकी त सेम हो होइन, अब यहाँनिर हेरौँ रन गरौँ, अब मेरो कति आयो 100 आयो, हेर्नु त एड्रेस पनि हाम्रो मुभ भयो। अब मलाई अर्को एड्रेसमा जानु पऱ्यो भने, अर्को एड्रेसमा जानु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि पोइन्टरलाई फेरि के गर्नु पऱ्यो, फेरि पोइन्टरलाई प्लस प्लस, यसको मिनिङ के भयो, यो अर्को एड्रेसमा मुभ भयो, तर मलाई अब यता हेरौँ है त, यो बुझेँ नि है के भयो, अब यो पी प्लस प्लसको मिनिङ के हो, पी इक्वल पी जति छ त्यसमा एक जोड्नु, यो भन्नु र यो भन्नु कुरा उस्तै हो, जस्तै मैले यसलाई हटाइदिएँ, मैले यसलाई हट मैले यसलाई तलकोलाई हटाउँछु ल, यसलाई हटाएँ ल, मैले यसलाई यो गर्दाखेरि मेरो आउटपुट कति आउँछ, आयो 10 र 100 नै आयो, तर मलाई यो सेकेन्ड केसमा मलाई यो सेकेन्ड केसमा मलाई के चाहियो भन्दाखेरि हामीसँग अब यो सकिनु लाग्यो ल,
लाई एकपल्ट हेरिहालौँ, मलाई यसलाई के गर्नु छ भन्दाखेरि मलाई यो 200 चाहिँ देखाउनु पऱ्यो भने मैले कति प्लस गर्नु पऱ्यो यहाँ? मलाई सिधा एउटा पोइन्ट ला अब के गर्नु पर्यो, जस्तै मैले यहाँनिर हामी कुन एड्रेसमा थियौँ त अघि, म यो एड्रेसमा थिएँ, मलाई यो एड्रेसदेखि मलाई यो एड्रेसमा सिधै यो यसलाई छोडेर यहाँनिर देखाउनु छ भने हामीले के गर्नु पर्यो त, पी प्लस 2 जोडिदिनु पर्यो, भनेपछि यो एड्रेस छोडेर यो एड्रेसमा पुग्छ। यहाँनिर हामीले 2 जोड्यौँ भने यहाँ एकको ठाउँमा मैले 2 जोड्यो भने मेरो आउटपुट कति आयो यो देख्यो 10 अनि एउटा कति आयो 200 आयो, बुझ्नुभयो नि होइन यो ल पोइन्टरमा यसरी काम हुन्छ है त। अब जस्तै यसलाई मैले लुपिङको थ्रुदेखि देखाउनु पऱ्यो भने, मैले लुपिङदेखि देखाउनु पऱ्यो भने लुपिङको फर्मुला के हो त, जस्तै एकपल्ट यो लेख्ने, यसलाई बारम्बार प्रिन्ट गर्नुको लागि लुपमा घुमाइदिनुको लागि हामीले जस्तै फर लुप युज गर्दा पनि भयो, फर आई इज इक्वल टु कति 0 सुरु गरौँ 0 होइन, अनि आई इज लेस देन कतिवटा हाम्रो छ 3 छ होइन, अनि आई प्लस प्लस गरौँ, यसलाई लुपभित्र छिराइदिउँ यहाँ, ठिक छ है। र अब के गर्ने भन्दाखेरि हामीले यहाँनिर आईको भ्याल्यु देखाउन सकिन्छ, पर्सेन्टेज डी हान्दिउँ, यहाँनिर पर्सेन्टेज डी हान्दिउँ होइन, यो पर्सेन्टेज डी भनेको पहिलो पर्सेन्टेज डी भनेको के को भ्याल्यु हो, आईको भ्याल्यु हो, किन आई त 0 हुन्छ नि त, बुझ्यो नि है, यति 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 भनेर, अनि यहाँनिर तल गइसकेपछि यो अनि तल गइसकिसकेपछि के गर्नु पर्यो, एउटा भ्याल्यु देखाउँछ अनि पोइन्टरलाई के गर्नु पर्यो, एकले बढाइदिनु पर्यो, नभए त पोइन्टर त जहिले यो लेखिनँ भने कि आईलाई होइन पीलाई, आई त यहाँ बढिहाल्यो नि, पोइन्टर भनेको अर्को एड्रेसमा मुभ गर्नु पर्यो क्या, जस्तै मैले यो गरिनँ भने के हुन्छ, मेरो 3 नै मेरो के आयो 100 आउँछ, 100 100 100 एउटै एड्रेसमा छ 3, किनभने हामीले कोडिङ नै त्यसरी गरेको छौँ, एउटै चिज 3 देखाउने भनेको छ। तर मैले यहाँनिर यो एड्रेसलाई प्लस प्लस गरेँ भने के भयो, सुरुमा 0 छ एड्रेस, त्यहाँदेखि प्लस प्लस गर्ने साथ मेरो अर्को एड्रेसमा जम्प भयो, त्यो एड्रेसको भ्याल्यु देखाउँछ, अनि फेरि अर्कोपल्ट जम्प गर्छ अर्को एड्रेसको भ्याल्यु देखाउँछ, भनेपछि मेरो 3 एड्रेसको भ्याल्यु यसरी देखाउँछ, बुझ्यो नि है, क्लियर भयो। अब डिक्रिमेन्ट पनि सेम हो है, डिक्रिमेन्ट पनि सेम हो, उल्टो माइनस माइनस गऱ्यो भने हाम्रो के हुन्छ, एक एकले घट्दै जान्छ। जस्तै अब मलाई सुरुमा मलाई यो भ्याल्यु देखाउनु परेको भए, स्टार्टिङमा मलाई यो भ्याल्यु देखाउनु परेको भए के हुन्थ्यो हाम्रो कोड, जस्तै म यसलाई यहाँनिर काट्नु है त, यसलाई यसलाई मैले काट्दिएँ है त, 3 एउटा भ्याल्यु, त्यसलाई देखाउनु परेको भए यहाँ के हुन्थ्यो त, मेरो यो यो त पहिलो भ्याल्यु पहिलो एड्रेसमा ए इक्वल पी गर्ने साथ यसले त लास्टको भ्याल्यु लिँदैन नि त, पहिलो भ्याल्युमा दियो होइन, अनि पी इक्वल पी प्लस 2 गरिदियो भने मेरो लास्ट भ्याल्युमा पुग्यो। अब लास्ट भ्याल्यु यसले के देखायो त, आयो 200, बुझ्यो नि है, लास्टको भ्याल्यु देखायो। अब यसलाई एक एकले घटाउँदै जानु परेको भए हाम्रो के हुन्थ्यो, यहाँनिर उल्टोदेखि देखाउनु परेको भए यहाँनिर 2 हुन्थ्यो, यहाँ ग्रेटर इक्वल देन 0 होइन, आईलाई के गर्नु पर्यो माइनस एक एकले घटाइदिँदै जानु पर्यो, अनि यहाँ हाम्रो पीको एड्रेसलाई पनि, पीको एड्रेस त लास्टमा छ, एड्रेसलाई पनि एक एकले घटाइदिँदै जानु, के भयो 3 हाम्रो यो छ, अनि एड्रेस नम्बर 2 हाम्रो यो छ होइन, 0 हाम्रो एड्रेस, यो के हो 0 फेरि,
अधि ए लेसर इक्वल ए तीन यहाँ इक्वल टू देखियो अन्त टू ल भने है। अब यसरी नै खेल्ने क्या, अब एरेसँग कसरी खेल्ने भन्दाखेरि है, जस्तै कसरी गर्ने भन्दाखेरि, जस्तै हाम्रो यो भ्यालुहरू यसरी लिन्छौँ, अनि स्टुडेन्टलाई सबभन्दा गाह्रो लाग्ने च्याप्टर नै यही हो है प्राय। जस्तै मैले यसको भ्यालु 50 हालेँ, 70 होइन, 2, 3, 6 हालेँ, जस्तै यो एड्रेस र यो एड्रेसको भ्यालुलाई जोडिदिने क्या, यो एड्रेस र यो एड्रेसको भ्यालुलाई मल्टिप्लाई गरिदिने, खेल्ने क्या यसरी प्रोग्रामिङसँग खेल्ने, अनि अनि लोजिक्स बढ्छ है, बुझ्नुभयो नि, बुझ्नुभयो नि है। ल पोइन्टर भनेको बुझ्यो नि है, पोइन्टर भनेको के रहेछ त, कुनै पनि नर्मल भेरिएबलको एड्रेसलाई होल्ड गर्ने चिजलाई नै के भनिन्छ, पोइन्टर भनिन्छ। पोइन्टरलाई कसरी डिक्लेयर गरिन्छ, एस्ट्रिक साइन अगाडि दिएर। पोइन्टरले होइन जहिले पनि के लिन्छ, अर्को भ्यालुको एड्रेसलाई मात्रै होल्ड गर्छ, जहिले नम्बरलाई गर्दैन। पोइन्टर किन युज गर्ने, किनभने यो पोइन्टर युज गर्दाखेरि प्रोग्राम फास्ट भयो, किनभने डाइरेक्ट यसको एड्रेससँग हामी खेल्छौँ है त। जस्तै यो भाइरसहरू बनाउँदाखेरि पुरा त्यो एड्रेसहरूसँग हामीले खेल्नुपर्ने हुन्छ क्या, मेसिनको त्यो है, त्यत्तिकै भाइरस बन्ने होइन है, भाइरसको पनि स्क्रिप्टिङहरू गर्दाखेरि मेसिन उयसमा हाल्नुपर्ने हुन्छ, मेमोरीहरूको कुराहरू आयो यहाँनिर, यति बुझ्यो नि है। अब डिक्रिसन डिक्रिमेन्ट पनि हाम्रो त्यहाँ भयो है। अब अर्को लास्ट छ, एउटा छ पोइन्टर टु पोइन्टर, के रहेछ त लास्ट एउटा हाम्रो अर्को छ पोइन्टर टु पोइन्टर भनेको के हो भन्दाखेरि, जस्तै हामीले नर्मली के पढ्यौँ, यो फाइभ कहाँ गएर बस्छ, यो एमा बस्छ ठिक छ, यो एमा कहाँ, यो ए कहाँ गएर बस्छ, यो पोइन्टरमा बस्छ, यो पोइन्टर हो कि होइन है। अब यो याद गर्ने, यो फेरि यहाँ पनि एस्ट्रिक पी लेख्ला, एस्ट्रिकले जहिले पनि यसको भ्यालुलाई जनाउँछ, एस्ट्रिक हटायो भने त्यसको एड्रेसलाई जनाउँछ। यो पीमा के गएर बस्यो त, यो फाइभ कहाँ बस्यो, एमा बस्यो, ए कहाँ बस्यो, यो पीमा बस्यो। यो पी भनेको एउटा पोइन्टर हो। अब हाम्रो के छ त, पोइन्टर टु पोइन्टर भनेको जस्तै यो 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 चाहिँ कहाँ गएर बस्यो त, अब यो पोइन्ट ए एको एड्रेस त यहाँ बस्यो, तर यो पोइन्टर चाहिँ कहाँ गएर बस्यो भनेपछि अब अर्को पोइन्टर चाहियो हामीलाई। जस्तै यो भनेको नर्मल पोइन्टर हो, अब दुइटा एस्ट्रिक दिने क्या, दुइटा एस्ट्रिक भनेको पोइन्टर र पोइन्टर भनेपछि यो पिपी है त। जस्तै यो पिपीमा के बस्यो त, यो यसको एड्रेस बस्यो क्या, अब यो पोइन्टरको एड्रेस चाहिँ बस्यो क्या, यसलाई पनि इक्जाम्पल हेरौँ है, बुझ्नुभयो नि यो, यहाँ हेरौँ है। जस्तै मसँग इन्ट ए छ, एमा के बस्यो, फाइभ बस्यो ठिक छ। अब यो एलाई एउटा पोइन्टरमा स्टोर गर्नुको लागि हामीलाई के चाहियो, एउटा पोइन्टर चाहियो, यो पोइन्ट है, अनि अर्को भनेको अब यो पोइन्टरमा यसको एड्रेस बस्छ, तर यसलाई पनि अर्को एड्रेसमा राखौँ भनेपछि यसलाई के गर्नु पऱ्यो, एस्ट्रिक, र मैले पिटिआर भनेर त्यहाँ डबल एस्ट्रिक है त, पोइन्टर र पोइन्टर भनेको डबल एस्ट्रिक। अब यहाँनिर काम गरौँ, पीमा के आएर बस्यो, एको एड्रेस होइन। अब यो पिटिआरमा चाहिँ के आएर बस्यो त, यो पी यो पी चाहिँ यो पी चाहिँ यसको एड्रेस यहाँ आएर बस्यो। जस्तै अब मलाई यो यो पोइन्टरको यो पोइन्टर चाहिँ कहाँ गएर बस्यो भनेर हेर्नुको लागि हामीले के गर्नु पऱ्यो त, एड्रेस अफ पिच कति हो त, पिच कति हो त, यसलाई एन्ड पनि दिउँ ल, कति हो त त्यसको एड्रेस कहाँनिर छ, त्यो पिटिआरमा छ ल। अब यो हेरौँ भनेपछि कहाँनिर गएर बसेको रहेछ त, त्यो पोइन्टर चाहिँ यहाँनिर यो लोकेसन्समा गएर बसेको रहेछ। अब के गरौँ भन्दाखेरि त्यो पिटिआरको भ्यालु हेरौँ है त, त्यो भ्यालु अफ पिच पर्सेन्टेज कति हो त, हाम्रो डी हो कि होइन। यसको भ्यालु हेर्नुको लागि के गर्नु पऱ्यो, जस्तै मैले एस्ट्रिक पिटिआर भनेर दिएँ त, ए एस्ट्रिक पिटिआरले के गर्यो, त्यहाँभित्र भएको यो भनेको होइन, यो भाइ भाउने होइन, यो ठिकै छ, यहाँ हेर्नु नि त यो के भइरहेको छ, यता हेर्नु त यो फाइभ कहाँ बसेको छ, एमा बस्यो भनेपछि ए कहाँ बसेको छ, एको एड्रेस कति हो,
पी भनेपछि यो ए को एड्रेस कति रहेछ, यसले के देखाएको त यो ए को एड्रेस देखाएको हो क्या, यो पिटिआरमा त ए को एड्रेस छ नि त है। तर मलाई यो ए को भ्यालु देखाउनु छ भने मैले डबल स्ट्रिक देख्नु पऱ्यो क्या। जस्तै यो एड्रेसभित्रको पनि भ्यालु हेर्नु पऱ्यो भने चाहिँ मैले के गर्नु पऱ्यो त्यहाँ डबल स्ट्रिक दिनु पऱ्यो। अब के हुन्छ त एभित्रको भ्यालु त्यसले देखायो, अब बुझ्नुभयो यति छ हाम्रो बुझ्नु पर्ने, यति मजाले बुझ्यो भने पोइन्टर एकदम क्लियर हुन्छ। ल केही छ नबुझेको? कसैलाई अरूलाई पोइन्टर भनेको यो सीमा मात्रै हो, तर यो चाहिँ एकदम फास्ट छ क्या त मेसिन। यसलाई हाम्रो यस्तो सुरु क्लासमा हामीले पढ्यौँ नि है, सुरु क्लासमा हामीले के पढ्यौँ भन्दाखेरि सी भनेको हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो, तर यसलाई लो लेभल ल्याङ्ग्वेज पनि भनिन्छ क्या, किनभने यो सीले चाहिँ डाइरेक्ट हाम्रो मेसिनसँग पनि इन्टरेक्ट गर्न सक्छ क्या, बुझ्नुभयो नि। जस्तै हाम्रो जस्तै रोबोटिक्सहरू गर्दाखेरि पनि हाम्रो इम्बेडेड सीहरू नै युज हुन्छ होइन, त्यो युज अरू अरू पनि ल्याङ्ग्वेज युज हुन्छ तर इम्बेडेड सीले पनि हाम्रो कतिले सी पनि युज गरिरहेको हुन्छ क्या रोबोटिक्सहरू बनाउनको लागि। त्यही भएर अब हाई लेभल ल्याङ्ग्वेज भनेको त मान्छेसँग मिल्दोजुल्दो ल्याङ्ग्वेज हो, सी पनि मान्छेसँग मिल्दोजुल्दो ल्याङ्ग्वेज नै छ, तर यसलाई लो लेभल पनि किन भनिन्छ भन्दाखेरि मेसिनसँग डाइरेक्ट इन्टरफेस गर्ने हुनाले यसलाई लो लेभल ल्याङ्ग्वेज पनि भनिन्छ है। अरू केही छ सोध्नुपर्ने? ल त्यसो भए यति गरौँ न त है आज, ल राखौँ।